आउने दिनमा कोभिड विरुद्धको हाम्रो यो लडाइँलाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ। यस सिलसिलामा पछिल्ला दिनहरूमा कोभिडका विरुद्धमा जुन प्रकारको इनोभेसन भएको छ, खास गरी भ्याक्सिनको आविष्कार भएको छ, त्यो आविष्कार भएको भ्याक्सिनमध्ये तुलनात्मक गुणस्तरीय भ्याक्सिन हामी देशभित्र छिटोभन्दा छिटो आयात गर्ने र सम्पूर्ण नेपालीलाई हामीले चाहिँ यो भ्याक्सिन उपलब्ध गराउने त्यो तयारीमा सरकार रहेको कुरा म यहाँहरूलाई बताउन चाहन्छु। विशेष गरिकन भ्याक्सिनको सन्दर्भमा म के कुरा बताउन चाहन्छु भने, सरकारले जसरी विगतमा कोभिडको सङ्क्रमण देखिएकाको लक्षण देखिएका व्यक्तिहरूको परीक्षण निःशुल्क गर्ने र उपचार निःशुल्क गर्ने प्रतिबद्धता व्यक्त गर्यो र त्यस हिसाबले कोभिड सङ्क्रमितहरूको परीक्षण र उपचारको कामलाई अगाडि बढायो। त्यसै गरी भ्याक्सिनको सन्दर्भमा सरकारको एउटा दृढ निश्चय छ, निर्णय छ कि हामी सबै नेपालीलाई गुणस्तरीय भ्याक्सिन निःशुल्क उपलब्ध गराउनेछौँ भन्ने सरकारको निर्णय छ। यो पनि म यस अवसरमा यहाँलाई जानकारी दिन चाहन्छु। विशेष गरिकन भ्याक्सिनको सन्दर्भमा WHO लगायतका अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थाहरूको ले निर्धारण गरेका प्रोटोकलहरूलाई ख्याल गर्दै, उनीहरूले निर्धारण गरेको प्राथमिकतालाई ख्याल गर्दै, हामीले क्रमिक रूपले सम्पूर्ण नेपालीलाई जसले भ्याक्सिन को चाहिँ सुविधा लिनुपर्ने हो उहाँहरूलाई निःशुल्क भ्याक्सिन उपलब्ध गराउनेछौँ भन्ने म यस अवसरमा राख्न चाहन्छु। यस बिचमा केही अलिकति कन्फ्युजन सृजना गर्ने कोसिस पनि भएका छन्। म यहाँलाई के जानकारी दिन चाहन्छु भने, सरकारले भ्याक्सिन खास गरी खोप कोषका निमित्त सरकारले खोप कोष स्थापना गरेको छ यस प्रयोजनका लागि। यो खोप कोषमा सरकार स्वयंले पनि निश्चित आकारको त्यसमा चाहिँ बजेटको प्रबन्ध गरेको छ र सँगसँगै यो खोप कोषमा स्वैच्छिक ढङ्गले योगदान दिन चाहने अन्तर्राष्ट्रिय धात्री निकायहरू, समुदायहरू, त्यस खालका सङ्घ संस्थाहरूबाट हामीले खोप कोषमा सहयोग गर्न चाहनेहरूको सहयोग लिन सरकार सहयोग लिने सरकारले प्रबन्ध गरेको छ। तर हामीले देशभित्र नागरिकहरूसँग अथवा देशभित्रका सङ्घ संस्थाहरूसँग हामीले त्यस हिसाबले खोपका निमित्त सहयोग लिने वा सहयोगका निम्ति अपिल गर्ने यस खालको काम सरकारले गरेको होइन। यस बिचमा केही अलिकति ट्विस्ट न्युजहरूलाई ट्विस्ट गर्ने खालको कुराहरू भएको छ। म यो बताउन चाहन्छु कि हामीले कुनै पनि नेपालीसँग र कुनै पनि नेपाली सङ्घ संस्थाहरूसँग खोप कोषमा योगदान गर्नुहोस् भनेर सरकारले आह्वान गरेको छैन र आह्वान गर्ने मनस्थिति पनि बनाएको छैन। बरु म यहाँहरूलाई यो जानकारी दिन चाहन्छु कि सरकारले खोप सेवा कोभिडका विरुद्धमा जुन खोप आयात गर्नुपर्नेछ त्यसका निम्ति आवश्यक पर्ने बजेटको प्रबन्ध करिब करिब लक्ष्यको नजिक नजिक पुग्ने गरिकन बजेटको प्रबन्ध गरेको छ र हामी आउने दिनमा हाम्रा प्रयासहरूलाई अरू प्रभावकारी बनाउँछौँ र खोप सम्पूर्ण नेपालीलाई निःशुल्क खोप सेवा प्रदान गर्ने गरी हामीहरू अगाडि बढ्छौँ।